नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले यस्तो डिजाइनको टोपी बनाएर योभन्दा धेरै पहिले मेरो युट्युब च्यानलमा राखेको थिएँ, तर यो मैले सानो डिजाइनको लागि मात्रै थोरै घरको बिनेर यस्तो खालको डिजाइन टोपी राखेको थिएँ। यस्तो खालको डिजाइनमा 5 महिनाको बच्चालाई टोपी तयार गर्दैछु। सो यो टोपीको डिजाइन पनि फेरि हजुर सामु ल्याउन मलाई मन लाग्यो, त्यसैले मैले यसमा पुरै भाग यस्तो खालको बुट्टा राखेर यो टोपीको आवश्यक पर्ने जति मैले सबै बिनिसकेँ। यसमा यस्तो खालको बुट्टा राखेको छु। यो बुट्टा मैले योभन्दा अघिल्लो गोलो डिजाइनको टोपीमा राखेको छु, हेर्न सक्नुहुन्छ। यस्तो खालको टोपीमा हजुरले बुट्टा नराखेर साडा पनि बिन्न सक्नुहुन्छ, एकदमै राम्रो देखिन्छ। साथीहरू, हजुरलाई मेरो युट्युब च्यानलका भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव लेखेर कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। र यदि हजुरलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला। र अझैसम्म पनि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको भिडियो सुरु गर्छु। यो मैले यहाँदेखि सुरु गरेर यसमा 45 सेन्टिमिटर तयार गरिसकेको छु। यसमा मैले 35 घर राखेकी छु यो बुनाइमा, यहाँदेखि यहाँसम्मको 35 घर छ। 35 घर तिर लगाएर यसमा जस्तो सुकै बुट्टा पनि प्रयोग गर्न सक्नुहुन्छ, त्यो हजुरको इच्छा हो। तर मैले यहाँ 45 सेन्टिमिटर तयार गरिसकेपछि यसलाई कसरी तयार गर्न सकिन्छ भन्ने मैले डिजाइन मात्रै देखाउँदैछु, त्यसैले मैले यसको बुट्टा राखेको पनि देखाएन, बिनेको पनि देखाएन, किनकि मैले यसको डिजाइन मात्रै देखाउनु छ। त्यसैले यसरी फोल्ड गरेर गर्नुपर्ने हुन्छ। 35 घर 35 घर राख्नुहोला, मैले यसमा 35 घर राखेकी हो, तर मैले एकदम कसरी बिनेको छु 30 घर राखे पनि हुन्छ। यो टोपी 5 महिनाको बच्चाको लागि हो। म यसलाई सिलाउने तरिका बताउँदैछु। बराबरसँग फोल्ड गर्नुहोस्, यो भाग र यो भाग एकदम बराबर हुनुपर्छ। यो भाग यसरी बराबर गरेर फोल्ड गरेर यसलाई योपट्टि फर्काउनुहोस्, एकदम बराबर हुनुपर्छ यो भाग र यो भाग बराबर हुनुपर्छ। अब यसरी फर्काइसकेपछि यसलाई यो जुन यो भागको हुन्छ यसलाई यसरी फोल्ड गर्नुहोस्, यसलाई यसरी फोल्ड गर्ने अनि यसलाई फेरि यसरी यहीँनिर यसरी फोल्ड गरेर सिलाउनु पर्ने हुन्छ। अनि यो टोपी यसरी सिलाइसकेपछि सुल्टुम्खी फर्काएर यो साइडपट्टिबाट लगाउन सक्नुहुन्छ। म यसलाई सिलाएरै देखाउँछु हजुरलाई। अब यति यसरी फोल्ड गरिसकेपछि सुरुमा यहाँदेखि सिलाउन पनि सक्नुहुन्छ र यहाँदेखि सिलाएर यसमा अन्तिममा सिलाउन पनि सक्नुहुन्छ। यसलाई मैले अहिले यो साइडपट्टि राखेर यहाँनिरबाट सिलाउँछु। यसमा मैले अलरेडी सियोमा ढाका राखिसकेको छु यो सिलाउनको लागि। हेर्नुहोस्, यसरी बराबर गरेर सिलाउनु होला। यसलाई मैले अब यहीँनिरबाट सिलाउँछु।
ए यसरी सिलाउन सक्नुहुन्छ। यो भागभरि सिलाउनुहोस् यसरी नै। यति भइसकेपछि अब यसलाई पनि यो साइडतिर फर्काएर सिलाउनुहोस्। यसरी यहाँनिर यस्तो खालको बन आउँछ। यहाँनिर जोड्नुहोस् यसरी। यसरी जोडिसकेपछि फेरि यसलाई सिलाएको जसरी नै सिलाइदिनुहोस्। फेरि यो भाग पनि सिलाउनु पर्नुहुन्छ। अब यो भाग जुन यो भाग छ यो भाग पनि सिलाउनु पर्ने हुन्छ। यसरी अगाडि सिलाएर अगाडि सिलाएको यसरी पनि गएर सिलाउन सक्नुहुन्छ, तर यसरी पनि सिलाउन सक्नुहुन्छ। ए हजुरलाई जस्तो सजिलो लाग्छ त्यस्तै सिलाउनुहोला। यसलाई यहाँनिर सकाइदिनुहोस्, फेरि बन्द गरिदिनुहोस् यसरी। यति भइसकेपछि यो टोपीको सुल्टोपट्टि फर्काउन सक्नुहुन्छ। ए यसले अब फेरि यो पट्टि पनि टिपेर सिलाउनु पर्ने हुन्छ। यसरी यो जुन यो खुल्ला भाग देखिन्छ त्यसलाई पनि सिलाएर गराउनु पर्ने हुन्छ। यस्तो डिजाइन हुन्छ यी, यो जस्तै यी हेर्न सक्नुहुन्छ। यसमा मैले डिजाइनको लागि सानो बुट्टा बनाएर राख्दैछु, एकदम राम्रो देखिन्छ। यहाँनिर
बुट्टा बनाएर राखेपछि यसमा मेरो अलि भिन्न कलरको धागा लिएको छु। क्रुसले बिन्नुस् ठिक हित्तिना बिचो भागमा बिन्दैछु मैले। यसरी बिन्नुहोस् अनि सिक्री तान्नुहोस्। एक दुई तिन चार पाँच छ सात आठ नौ दस, दस सिक्री तानेर यसरी सिक्री तान्नुहोस् अनि यसको सिक्री सिक्रीमा बिन्नुहोस्। यति बनाइसकेपछि फेरि यसलाई एकैचोटि यसरी तान्नुहोस् अनि यसरी जोडिसकेपछि फेरि अर्को सिक्री तान्नुहोस्। यसरी यी यसरी जोडेर फेरि अर्को बनाउनुहोस्।
हेर्नुस् मैले यो डिजाइन अलिकति राम्रो सुहाउँदो होस् भनेर मात्रै बनाएको। हजुरलाई यदि यो मन पर्दैन भने नबनाउन पनि सक्नुहुन्छ। हेर्नुहोस् हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र आगामी दिनमा पनि फेरि यस्तै नयाँ नयाँ डिजाइनको भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस् भन्दै म छुट्टिन्छु। नमस्ते।